कुनै नारीहरूलाई यो पेप परीक्षण गर्ने अलिक डर लाग्दो हुन्छ, विशेष गरेर त्यो के हो भनेर थाहा नपाउँदाखेरि गाह्रो हुन्छ। तर यसको राम्रो कुरा के छ भने यो धेरै बेर लाग्दैन, 2-3 मिनटमै गरिसकिन्छ। यो परीक्षण गर्नु भनेको चाहिँ आफू आफै जोगिनका लागि गरिएको हो, जुन चाहिँ क्यान्सरबाट हामीहरूलाई समस्या हुनसक्छ। पेप्समियाको हेराई गर्नुपर्ने सर्भिक्स भन्ने ठाउँमा गरिन्छ, किनभने त्यहाँनिर केही परिवर्तन भयो कि भनेर। त्यसलाई हामीले उपचार गरेन भने हामीहरूलाई पाठेघरमा क्यान्सर हुनसक्छ। सर्भिक्स भनेको पाठेघरको छेउको उग्रिएको ठाउँ हो जहाँ नानीहरू बढ्छ, किनकि सर्भिक्समा चाहिँ हामीहरूले सजिलैसँग हेर्न सकिँदैन। क्यान्सर त्यहाँ ठुलो भइसकेको हुन्छ, नारीहरूलाई केही थाहा पनि हुँदैन। अस्ट्रेलियाको सरकारले यो परीक्षण गर्नका लागि अहिले अलिकति परिवर्तन ल्याइएको छ। वास्तवमा यसलाई नारीहरूले परीक्षण गरिरहनु पर्छ, जसले चाहिँ नियमित रूपमा अथवा कहिल्यै भए पनि यौवन सम्पर्क गरेका छन् भने 2-3 वर्षमा उनीहरूले यो परीक्षण गर्नुपर्छ। पहिलोचोटि यो परीक्षण गर्न आउँदाखेरि तपाईँलाई अलि उयो हुनसक्छ, तपाईँले तपाईँको डक्टरलाई अथवा नर्सलाई तपाईँले कुरा गर्न सक्नुहुन्छ। ल, तपाईँ आउनुभयो, मलाई धेरै धन्यवाद दिन्छु म तपाईँलाई। आज के गर्छौँ भने आज तपाईँको पेप्सिया भन्ने परीक्षण गर्छौँ, अनि त्यो कति बेर पनि लाग्दैन, 2-3 मिनट मात्रै लाग्छ। तपाईँ बेडमा जानु अनि त्यहाँदेखि लुगा उँधो खोलेर त्यहाँ कपडाले छोप्नु धेरै सजिलो हुन्छ। लु बेडमा जानु त। अब यो हामी प्रयोग गर्न जान्छौँ, यसको नाम चाहिँ स्पेकुलम हो। यो प्लास्टिकबाट पनि बनेको हुनसक्छ र मेटलबाट पनि बनेको हुनसक्छ। यो तपाईँको मूलद्वारमा हामी लाउँछौँ र त्यहाँ थिच्छौँ अनि उग्रिन्छ, अनि तपाईँको भित्र पाठेघरमा अलिक हामी राम्ररी देख्न सक्छौँ। सर्भिक्स भनेको चाहिँ पाठेघरमा जाने बाटो हो जहाँनेरि चाहिँ नानी बढिन्छ। क्यान्सर पनि हुनसक्छ पाठेघरमा, त्यो भित्र भएको कारणले गर्दाखेरि नारीहरूलाई थाहा नहुनसक्छ। हामी यो ब्रसलाई यो स्पाकुलमबाट भित्र छिराउँछौँ, अनि भित्र पाठेघरको छाउमा पुग्छ, अनि त्यसलाई यताउता घुमाउँछौँ, अनि हामीले त्यहाँबाट केही कोषहरू निकाल्छौँ। हामी त्यो ब्रसलाई बाहिर निकाल्छौँ अनि त्यहाँदेखि स्पकुलमलाई राख्छौँ। हामीहरू त्यो निकाल्छौँ अनि एउटा ग्लाइड स्लाइड निकाल्छौँ, अनि त्यहाँ हामी त्यो दल्छौँ अघि निकालेको ब्रसमा, अनि हामीले त्यो स्प्रे गर्छौँ, अनि त्यो गरेको ग्लास चाहिँ त्यो हालेको चाहिँ साइन्टिस्टकोमा पठाउँछौँ, अनि उसले चाहिँ हेरेर केही भएको छ कि भनेर पत्ता लगाउनुहुन्छ। केही समस्या भयो भने तपाईँलाई फेरि पेप्समिया गर्न बोलाइन्छ, अथवा नारीको डक्टर जुन हुन्छ त्यसलाई गाइनोकोलोजिस्ट भनिन्छ, त्यहाँ पनि पठाउन सकिन्छ समस्या भएको खण्डमा। अनि यहाँनेरि पनि देखेको छ कि जुन नारीहरूले चाहिँ पेप्समिया गर्दैनन् उहाँहरूलाई अलिक धेरै छिटो मृत्युमा पुग्नु पर्छ, र पेप्समिया गर्नेहरूले एकदम थोरै मात्रै वुमनहरू मरेको देखिन्छ। तपाईँलाई थाहा भयो अब कति सजिलो रहेछ, समय पनि 5 मिनटभन्दा कम्ती लाग्दो रहेछ। तिम्रा सबै साथीहरूसँग तिमीले यो कुरा गर्नु है।